सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुख हारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भंदा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने मैले प्यारो बाबा आफूलाई पनि भुले। न जाने मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी।
ललकारी सबका दुख हारी। ओम नमो शिवाय, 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 ओम नमो शिवाय। ओम शान्ति। चारैतिर अशुद्धताको वातावरण छ, अपवित्रताको वातावरण छ। आत्मा यति बेला आफ्नो सम्पूर्ण शक्तिलाई गुमाएर एकदम निर्बल, कमजोर र असहाय बनेको छ। यो समयमा आत्माले कैयौं बार मायासँग हार खाएको छ, शक्तिहीन भएको छ, किनकि यो लडाईँ आत्मा सत्य र असत्य बीचको हो। यो लडाईँ ब्राह्मण बच्चाहरूको उस मायासँग बीचको हो। त्यसैले यो लडाईँमा, यो युद्धमा आत्मालाई जित प्राप्त गराउनको लागि, इस रुहानी सेनालाई शक्तिशाली बनाउनको लागि रुहानी सेनाका नायक स्वयं निराकार ज्योतिर्बिन्दु परमपिता परमात्मा हामी आत्माहरूमा त्यस्तो शक्ति भर्दै हुनुहुन्छ, त्यस्तो ज्ञान दिनुहुन्छ जुन ज्ञान र शक्तिले आत्मा पुनः शक्तिशाली बन्छ र 5 विकारमाथि, मायामाथि पूर्ण रूपमा जित प्राप्त गर्न सक्छ। आज बाबाले हामीलाई त्यो शक्ति प्रदान गर्नुभएको छ आफ्नो महावाणीद्वारा, जुन शक्तिले हामी सजिलैसँग यस युद्धमा मायासँग विजय प्राप्त गर्न सक्छौँ। बाबाको आजको महावाणी छ। बाबा भन्नुहुन्छ आज 2077 माघ 24 गते शनिबार, तदनुसार 6/2/2021। बाबा हेडिङमा आज बताउँदै हुनुहुन्छ, मिठे बच्चे तिमी महावीर हौ। तिमी मायाको तुफानसँग डराउनु छैन। एक बाबा सिवाय अरू कुनै पनि परवाह नगरी पवित्र अवश्य बन्नु छ। बाबाले हाम्रो वास्तविक अस्तित्वलाई याद दिलाइदिनु भएको छ। हामी महावीर हौँ। मायाको तुफानमा छौँ। यति बेला तुफान चारैतर्फ लागेको छ, त्यसैले यो तुफानसँग डराउनु छैन। एक बाबा सिवाय अरू कसैको पनि परवाह गर्नु छैन, चिन्ता लिनु छैन। यदि हामीलाई चिन्ता छ, चिन्तन छ भने एक शिव बाबाको नै लिनु छ। अन्य कसैको पनि चिन्ता हामीलाई लिनु छैन, तर पवित्र अवश्य बन्नु छ। प्रश्न छ आज, बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन्? बच्चाहरूमा कुन चाहिँ हिम्मत बनिरह्यो भने धेरै उच्च पद पाउन सक्छन्? उत्तरमा बाबा बताउनुहुन्छ, श्रीमतमा चलेर पवित्र बन्ने। जतिसुकै हङ्गामा होस्, अत्याचार सहन गर्नु परोस्, तर बाबाले जुन पवित्र बन्ने श्रेष्ठ मत दिनुभएको छ त्यसमा निरन्तर चलिरह्यो भने धेरै उच्च पद पाउन सक्छौ। कुनै पनि कुरामा डराउनु छैन, जे भए पनि त्यो नयाँ होइन। हामीमा त्यस्तो हिम्मत जो सधैँ बनिरह्यो भने मात्र हामी उच्च पद पाउन सक्छौँ। त्यो कुन चाहिँ हिम्मत थियो? बाबाले बताउनु भएको छ, श्रीमतमा चलेर पवित्र बन्ने यो हिम्मत, यो ताकत हामी बच्चाहरूमा हुनुपर्छ। वातावरणमा, संसारमा जतिसुकै हङ्गामा होस्, अत्याचार सहन गर्नु परोस्, तर बाबाले जुन पवित्र बन्ने श्रेष्ठ मत हामीलाई दिनुभएको छ त्यसमा निरन्तर चलिरह्यौँ भने धेरै उच्च पद पाउन सक्छौँ। पवित्रता नै त्यस्तो बल हो, सम्पूर्ण बलमध्येको श्रेष्ठ बल हो।
जसले सबै विकारमाथि सबै कमजोरीमाथि सजिलैसँग हामीलाई जित प्राप्त गराउँछ। त्यसैले यसबाट नै हामी उच्च पद पाउन सक्छौँ। त्यसैले कुनै पनि कुरामा डराउनु छैन। जे भए पनि, जे हुन्छ हाम्रो सामुन्नेमा, चाहे अत्याचार, चाहे अन्याय, चाहे हङ्गामा, जुनसुकै घटना हामी समक्ष भए तापनि याद राख्ने त्यो हाम्रो लागि बिल्कुल नयाँ होइन। कल्प पहिला पनि भएको थियो, अहिले पनि भएको छ र पछाडि पनि हुनेछ। मेरो लागि नयाँ होइन र हर बार मैले यसमाथि विजय प्राप्त गरेको छु। यो स्मृति र यो हिम्मतको साथमा हामी बढ्छौँ अगाडि भने स्वतः हामीले उच्च पद प्राप्त गर्न सक्छौँ। गीत साझको भोलेनाथ से निराला कोई और नहीं, ऐसे बिगड़ी को बनाने वाला कोई और नहीं। लेकिन हाँ, एक हुनुहुन्छ शिव बाबा। बाबा मात्र एक जसले यस्तो बिग्रिएको काम नलाग्नेलाई पनि बनाउनुहुन्छ काम लाग्ने। ओम शान्ति। आजको मुरलीको विस्तारमा बाबा बताउनुहुन्छ, यो हो भक्ति मार्गको गीत। ज्ञान मार्गमा गीत आदिको कुनै आवश्यकता छैन, किनकि गाइएको छ बाबाबाट हामीलाई बेहदको वर्षा मिल्नु छ। जो भक्ति मार्गको रसम रिवाज छ त्यो यसमा आउन सक्दैन। बच्चाहरूले कविता आदि बनाउँछन् त्यो अरूलाई सुनाउनको लागि। त्यसको अर्थ पनि जबसम्म तिमीले सम्झाउँदैनौ तबसम्म कसैले बुझ्न सक्दैन। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। बाबाले 84 जन्मको चक्रको ज्ञान पनि सुनाउनु भएको छ। मात्र बाबा केवल मिल्नु भएको छैन, सँगसँगै 84 जन्मको चक्रको ज्ञान पनि हामी बच्चाहरूलाई सुनाउनु पर्छ। त्यसैले खुसी हुनुपर्छ। हामी अहिले सुदर्शन चक्रधारी बनेका छौँ। बाबाबाट विष्णुपुरीको वर्षा लिइरहेका छौँ। निश्चय बुद्धि नै विजयन्ती। यसमा जसको निश्चय बुद्धि उही बच्चा नै सधैँ सधैँको लागि विजयन्ती अर्थात् विजयी बन्दछ। बाबा भन्नुहुन्छ, जसलाई निश्चय हुन्छ उनीहरू सत्य युगमा त आउँछन् नै। त्यसैले बच्चाहरूलाई सदैव खुसी रहनुपर्छ। बाबाको अनुसरण गर। बच्चाहरूले जानेका छन् निराकार शिव बाबाले जब इनमा अर्थात् ब्रह्मा बाबामा प्रवेश गर्नुभयो तब धेरै हङ्गामा भयो। पवित्रताको विषयमा धेरै झगडा चल्यो। बच्चाहरू ठुलो भएपछि भन्छन् छिटै विवाह गर। विवाह बिना काम कसरी चल्छ? पढ्न त मनुष्यहरूले गीता पढ्छन्, तर त्यसबाट केही पनि बुझ्दैनन्। सबैभन्दा धेरै बाबालाई अभ्यास थियो। गीता पढ्ने अभ्यास सबैभन्दा धेरै ब्रह्मा बाबालाई थियो। एक दिन पनि गीता पढ्न मिस गर्दैनथे। यति पक्का बाबाको नियम थियो, आदत थियो। सबै कुरा छुटोस् तर बाबाले आफ्नो यो गीता पढ्ने नियमलाई कहिले पनि छुटाउनुहुन्थेन। जब थाहा भयो गीताका भगवान शिव हुनुहुन्छ, नसा चढ्यो। बस म त विश्वको मालिक बन्छु। यो त शिव भगवानुवाच हो। फेरि पवित्रताको लागि पनि धेरै हङ्गामा भयो। यसरी गीता पाठी बाबा जब बाबालाई यो निश्चय भयो कि शिव बाबा ममा प्रवेश गर्नुभएको छ र सच्चा गीता ज्ञान सुनाउनु भएको छ, त्यसपछि बाबाले तुरुन्तै त्यो गीतालाई पढ्न बन्द गरिदिनु भयो र यस नयाँ गीता पढ्न सुरु गर्नुभयो। सँगसँगै यो भगवानुवाच जब थाहा भयो बाबालाई, यसमा शिव बाबाले बताउनु भएको थियो पवित्रता मुख्य धर्म हो आत्माको। यसलाई धारण गर्नको लागि धेरै हङ्गामा सुरु भयो, धेरै सहन गर्नु पर्यो। बच्चाहरूले भन्नुहुन्छ बाबा
यसमा बहादुरी चाहिन्छ नि। तिमी हौ नै महावीर महावीर नै। एक बाबा सिवाय अरू कसैको परवाह छैन। पुरुष हुन् रचयिता, रचयिता स्वयं पावन बने भने रचनालाई पनि त पावन बनाउँछन्। रचयिता बनाउनेवाला स्वयं पावन बने भने आफ्नो रचनालाई पनि त पावन बनाउँछन्। यदि बनाउनेवाला स्वयं पावन छैनन् भने बनाउनेवाला रचनालाई पावन कसरी बनाउन सक्छन्? त्यसैले भन्नुहुन्छ बाबा, यस कुरामा नै धेरैको झगडा चल्यो। ठुला ठुला घरहरूबाट निस्किएर आए। दादीजीहरू जो अहिलेको अवस्थामा हुनुहुन्छ उहाँहरू सबै ठुलो घरानाका हुनुहुन्थ्यो। उहाँहरू निस्किएर आउनुभयो। कसैको परवाह गरेनन्। कसैको तकदिरमा छैन भने कसरी बुझुन्? उहाँहरूलाई यति हङ्गामा, यति अत्याचार सहन परेको थियो, तर कसैको परवाह गर्नु भएन। बाबाले उदाहरण दिनुभएको छ। उहाँहरूले कसैको परवाह गर्नु भएन, कसैलाई देख्नु भएन, कसैले केही भन्लान् यो सोच्नु भएन, यसमा ध्यान दिनु भएन। फेरि कोही यस्ता पनि बच्चा छन् जसको तकदिरमा छैन भने उनीहरूले कसरी बुझुन्? पवित्र बस्नु छ भने बस, नत्र गएर आफ्नो प्रबन्ध गर। यति हिम्मत चाहिन्छ नि। बाबाको यस मार्गमा चल्नको लागि आत्मामा यति ताकत चाहिन्छ, यति हिम्मत चाहिन्छ। बाबाको सामुन्ने कति हङ्गामा भए। बाबालाई कहिले दुखी भएको देख्यो? हामीले भन्दा कैयौँ गुणा सहन बाबाले गर्नु पर्यो यस मार्गमा चल्नको लागि। यो आधार खडा गर्नको लागि, हामी बच्चाहरूलाई तयार गर्नको लागि। तर बाबा कहिले यसमा दुखी बन्नुभयो? हामीले बाबा दुखी बनेको कहिले देख्यौँ? बाबा भन्नुहुन्छ अमेरिकासम्म पत्रिकामा निस्कियो। नयाँ केही पनि होइन, यो त कल्प पहिला जस्तै हुन्छ। यसमा डराउने के कुरा छ? बाबा हामीमा त्यो शक्ति भर्दै हुनुहुन्छ। हामी त्यो शक्ति सर्वशक्तिवान बाबाका सन्तान हौँ। त्यसैले त्यो बल बाबा हामीमा भर्दै हुनुहुन्छ। बाबालाई पनि त हङ्गामा भएको थियो, नयाँ कुरा थिएन। सबैभन्दा धेरै सहन बाबाले गर्नु पर्यो। देश विदेशमा सारा समाचारमा फैलिएको थियो, तर कल्प पहिला जस्तै भएको थियो। त्यसैले यो नयाँ होइन। बाबा भन्नुहुन्छ यसमा डराउनु पर्ने कुरा नै के छ? डराउनु पर्छ त्यसमा जो कुनै पनि घटना हाम्रो सामान्यमा पहिलो पटक हुन्छ। तर यी घटनाहरू हामीलाई थाहा छ हर कल्पमा भएको छ। त्यसैले भन्नुहुन्छ बाबा हामीलाई त आफ्नो बाबाबाट बस वर्षा लिनु छ, आफ्नो रचनालाई बचाउनु छ। बाबालाई थाहा छ सारा रचना यस समय पतित छ। मैले नै सबैलाई पावन बनाउनु छ। बाबालाई नै सबैले भन्छन् हे पतित पावन लिबरेटर आउनुहोस्। त्यसैले उहाँलाई दया आउँछ। हामीले नै बाबालाई बोलायौँ, हे पतित पावन लिबरेटर, हे दयाको सागर आउनुहोस् र हामीमाथि दया गर्नुहोस्। यसरी जब बाबालाई पुकार गर्छौँ भने बाबालाई पनि त दया लाग्छ। हाम्रो करुणा र हाम्रो पुकारलाई सुनेर दयाको सागर बाबा पनि आउनुहुन्छ र भन्नुहुन्छ बाबा, किनकि बाबा दयावान हुनुहुन्छ नि। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू कुनै पनि कुरामा नडराऊ। डराउनाले त्यति उच्च पद पाउन सक्दैनौ। माताहरूमाथि नै अत्याचार हुन्छ, यो पनि निशानी हो। द्रौपदीलाई नाङ्गो बनाउँथ्यो। बाबाले 21 जन्मको लागि नाङ्गो हुनबाट बचाउनुहुन्छ। दुनियाँले यी कुरालाई जान्दैनन्। जो ज्ञान बाबा हामीलाई सुनाउँदै हुनुहुन्छ यो कुरा दुनियाँले जान्दैन। पतित तमो प्रधान पुरानो सृष्टि पनि बन्नु नै छ, किनकि यो दुनियाँलाई पतित भन्दा पतित पुरानो र तमो प्रधान पनि बन्नु नै छ। त्यसैले भन्नुहुन्छ बाबा हरेक चिज नयाँबाट फेरि पुरानो हुनु नै छ। पुरानो घरलाई छोड्नु नै पर्छ। पुरानो घर हो यो, यस पुरानो घरलाई छोड्नु नै पर्छ, किनकि यो दुनियाँलाई पतित हुनु नै छ, पुरानो बन्नु नै छ।
नयाँ दुनियाँ, गोल्डन एज, पुरानो दुनियाँ, आइरन एज सदैव त रहन सक्दैन। कुनै पनि चिज फरेभर सदाबहार रहन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ यो सृष्टि चक्र हो, देवी देवताहरूको राज्यको फेरि स्थापना भइरहेको छ। बाबा पनि भन्नुहुन्छ फेरि तिमीलाई गीता ज्ञान सुनाउँछु। यहाँ रावण राज्यमा दुःख छ। राम राज्य केलाई भनिन्छ यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ म स्वर्ग अथवा राम राज्यको स्थापना गर्न आएको छु। स्वर्ग स्थापन गर्नेवाला बाबा भन्नुहुन्छ म स्वर्ग अथवा राम राज्यको स्थापना गर्न आएको छु। तिमी बच्चाहरूले अनेक पटक राज्य लियौ, फेरि गुमायौ। यो सबैको बुद्धिमा छ। 21 जन्म सत्ययुगमा हामी रहन्छौँ। यसलाई 21 पिँढी भनिन्छ। 21 पिँढी 21 कुलको उद्धार गर्ने भनिन्छ। त्यो 21 जन्मसम्म हामी सतयुगमा रहन्छौँ। त्यो पावन र पवित्र दुनियाँमा, पवित्र वेशमा, पवित्र स्वरूपमा हामी रहन्छौँ। त्यसैले भन्नुहुन्छ बाबा त्यही जन्मलाई नै 21 पिँढी भनिन्छ। अर्थात् जब वृद्ध अवस्था हुन्छ तब शरीर छोड्छन्। अकालमा मृत्यु कहिल्यै हुँदैन। अब तिमी त्रिकालदर्शी जस्तै बनेका छौ। बाबाले हामीलाई त्रिकालदर्शी बनाउनु भएको छ। हामी त्रिकालदर्शी जस्तै बनेका छौँ। तिमीलाई थाहा छ शिव बाबा को हुनुहुन्छ। शिवको मन्दिर पनि धेरै बनाएका छन्। मूर्ति त घरमा पनि त राख्न सक्छौ। बाबाको मन्दिर यति धेरै छ। बाबाका मूर्तिहरू हामी आफ्नो घरमा पनि त राख्न सक्छौँ। तर भक्ति मार्ग पनि त ड्रामामा निश्चित छ। बुद्धिले काम लिनुपर्छ। कृष्णको अथवा शिवको मूर्ति घरमा पनि राख्न सक्छन्। चिज त एउटै हो। कृष्णको पनि मूर्ति, शिवको पनि मूर्ति हामी घरमा राख्न सक्छौँ। बाबा भन्नुहुन्छ चिज त एउटै हो, फेरि यति टाढा टाढा किन जान्छन्। घरमा पनि राख्न सकिन्छ पूजाको लागि। आखिर मूर्ति त एउटै हो, मन्दिरको पनि त्यही, घरमा राखेको पनि त्यही। तर पूजाको लागि यति टाढा टाढा मन्दिरहरूमा, तीर्थस्थानहरूमा किन जान्छन् त? के उनीहरूसँग जानले कृष्णपुरीको वर्षा मिल्छ? बाबाको प्रश्न। उनीहरूसँग जानले, यति टाढा टाढाको यात्रा गर्नाले साँच्चै के कृष्णपुरीको वर्षा मिल्छ त? अहिले तिमीलाई थाहा छ जन्म जन्मान्तर हामीले भक्ति गर्दै आएका छौँ। यति धेरै भक्ति हामीले गर्यौँ। बाबाले याद दिलाउनु भएको छ रावण राज्यको पनि भव्यता हेर कति छ। यो हो अन्त्यको भव्यता। यति विशालता छाएको छ रावण राज्यमा, भक्ति मार्गमा। किनकि जब अन्तिम समय हुन्छ उसले आफ्नो सम्पूर्ण भव्य रूपलाई देखाउनुपर्छ। त्यसैले भन्नुहुन्छ बाबा यो अन्तिम समयको पनि भव्यता हो। राम राज्य त सतयुगमा थियो। त्यहाँ यो विमान आदि सबै थियो। फेरि यो सबै हरायो। जति पनि विमान थियो सबै राम राज्यमा सतयुगमा थियो, सुखदायी थियो। तर आज सबै हरायो भन्नुहुन्छ बाबा। फेरि यस समयमा यी सबै निस्किएका छन्। अहिले यी सबैले सिकिरहेका छन्। जसले सिकेका छन् उनले संस्कार लिएर जान्छन्। त्यस्तै विमान बनाउनको लागि अहिले पनि सिकिरहेका छन्, निस्किरहेका छन्। र जसले बनाएको छ अहिले उनीहरू फेरि जान्छन्। किनकि संस्कार त जान्छ सतयुगमा। त्यसैले भन्नुहुन्छ बाबा त्यहाँ आएर फेरि विमान आदि बनाउँछन्। यी भविष्यमा तिमीलाई सुख दिने चिज हुन्। यो साइन्स फेरि तिम्रो काममा आउनेछ। अहिले यो साइन्स दुःखको लागि हो। आज विज्ञान दुःखको लागि प्रयोग भइरहेको छ। विज्ञानको साधनले व्यक्तिलाई जति सुखी बनाएको छ त्योभन्दा धेरै दुःखी बनाएको छ।
त्यसैले तर यो दुःख साइन्सले विज्ञानले त्यो नयाँ राम राज्यमा दिँदैन, फेरि त्यहाँ सुखको लागि हुन्छ। अहिले स्थापना भइरहेको छ। बाबाले नयाँ दुनियाँको लागि राजधानी स्थापना गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरू महावीर बन्नु छ। दुनियाँमा यो कहाँ कसैले जान्दछ र कि भगवान आउनु भएको छ? दुनियाँलाई यसको बारेमा थाहा छ कि भगवान नै आउनु भएको छ भन्ने कुरा? बाबा भन्नुहुन्छ बिल्कुल दुनियाँलाई यो बारेमा जानकारी छैन। जानकार विहीन छ संसार। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। बाबाको फेरि आदेश छ बच्चाहरू गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन। यसमा डराउने कुनै कुरा छैन। हुन सक्छ गाली गर्लान्, कति धेरै हङ्गामा आउँछ, नआउने होइन, तर कतिसम्म के हुन सक्छ त भन्नुहुन्छ बाबा? हुन सक्छ गाली गर्लान्। गाली त यिनलाई पनि त धेरै मिलेको हो। ब्रह्मा बाबालाई पनि त गाली मिलेको, के हामीलाई मात्र मिलेको हो र या मलाई मात्र मिलेको हो र गाली? कृष्णले गाली खाए यस्तो देखाउँछन्। अब कृष्णले त गाली खान सक्दैनन्, गाली त कलियुगमा खान्छन्। यी सम्पूर्ण गालीको हङ्गामा चल्छ नै कलियुगमा। कृष्णले यस्तो कुनै गल्ती गर्दैनन् जसले गाली खानु परोस्। बाबा भन्नुहुन्छ तिम्रो रूप जो अहिले छ फेरि कल्पपछि पनि यही समयमा हुन्छ। अहिलेको रूप हाम्रो जस्तो छ, कल्पपछि फेरि यही समयमा यही रूप हामीलाई प्राप्त हुनेछ। बाबा बताउनुहुन्छ विजयमा कहिल्यै हुन सक्दैन। यो रूप फेरि हाम्रो योभन्दा पहिलाको अरू कुनै जन्ममा थिएन, न पछाडि नै हुन्छ। हुन्छ त केवल मात्र कल्प पछाडि, अहिलेकै समयमा यसरी नै जुन समयमा बनेको छ। जन्म जन्म चेहरा परिवर्तन हुँदै जान्छन्। ड्रामा यस्तो बनेको छ। यो विशाल र अनौठो ड्रामा नै यस्तो बनेको छ। हरेक जन्ममा अलग चेहरा, अलग रूपरङ्ग, अलग संस्कार। बाबा भन्नुहुन्छ यो ड्रामा नै हो। 84 जन्ममा जुन जुन अनुहारको जन्म लिएका छौ त्यही लिन्छौ। 84 जन्मभरिमा पुरै जन्ममा हामीले जुन जुन शरीर पाएका थियौँ त्यही शरीर लिन्छौँ। जुन जुन रूप हामीले धारण गरेका थियौँ त्यही रूप नै हामीलाई मिल्छ। अब तिमीलाई थाहा छ यही चेहरा परिवर्तन भएर अर्को जन्ममा यस्तो लक्ष्मी नारायणको चेहरा हुन्छ। तिम्रो बुद्धिमा बुद्धिको अब ताला खुलेको छ। यो हो नयाँ कुरा। बाबा पनि नयाँ, ज्ञान पनि नयाँ। यो कुरा कसैको बुद्धिमा छिटै आउँदैन। तकदिरमा छ भने केही बुझ्छन्। बाँकी महावीर उनीहरूलाई भनिन्छ जो जतिसुकै तुफान आए पनि हल्लिँदैनन्। अहिले त्यो अवस्था हुन सक्दैन। अब हुनु अवश्य छ। महावीर कुनै तुफानसँग डराउँदैन। त्यो अवस्था अन्त्यमा हुनु छ। त्यसैले गायन भएको छ। अतीन्द्रिय सुख गोप गोपिनीसँग शोध। यस्तो अन्तिम समयमा हाम्रो अतीन्द्रिय सुखको अनुभूति हुनेछ। त्यसैले गायन छ अतीन्द्रिय सुखको अनुभूति यदि सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीसँग शोध भन्नुहुन्छ बाबा। बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई स्वर्गको लायक बनाउन। कल्प पहिला जस्तै नरकको विनाश त हुनु नै छ। सत्य युगमा त एउटै धर्म हुन्छ। चाहन्छन् पनि एकता, एक धर्म हुनुपर्छ। यो पनि कसैलाई थाहा छैन। राम राज्य, रावण राज्य अलग अलग हुन्। अब बाबामा पुरा निश्चय छ भने श्रीमतमा चल्नुपर्छ। राम राज्य अलग, रावण राज्य अलग हो। दुवैमा भिन्नता छ धेरै। यदि बाबामा हाम्रो सम्पूर्ण निश्चय छ भने बाबाको श्रीमतमा चल्नुपर्छ। बाबा बताउनुहुन्छ
त्यस अनुसार फेरि राय पनि दिइन्छ। यी बाबाले पनि लौकिक बच्चाहरूलाई भने, यदि विवाह गर्नु छ भने गएर गर। त्यहाँ धेरै मित्र सम्बन्धी आदि बसेका छन्, उनीहरूले विवाह गराइदिन्छन्। फेरि कोही न कोही निस्कियो, त्यसैले हरेकको अवस्था हेरिन्छ। यदि श्रीमतमा हामीलाई चल्नु नै छ भने बाबा त्यही किसिमको राय, सल्लाह, सुझाव अर्थात् डिरेक्सन बाबा हामीलाई दिनुहुन्छ। यदि चल्नु छैन भने बाबा त्यही किसिमको राय निस्किन्छ, बाबा दिनुहुन्छ। हरेकको अवस्थालाई हेरेर सोध्छन् बच्चाहरूले, बाबा यो हालत छ, म पवित्र रहन चाहन्छु, मेरो सम्बन्धीले मलाई घरबाट निकालिदिन्छन्, अब के गर्ने? अरे यो पनि सोध्छौ, पवित्र रहनु छ, यदि रहन सक्दैनौ भने गएर विवाह गर। सम्झ, कसैको सगाई भएको छ, राजी गर्नु छ, हर्जा छैन। जब लगन गाँठो बाँध्छन् त्यस समयमा भन्छन्, यी पति तिम्रा गुरु हुन्, ठिक छ, त्यति बेला तिमीले उनीबाट लेखाऊ। तिमीले मान्छौ म तिम्रो गुरु ईश्वर हुँ, लेख। ठिक छ, अब म हुकुम दिन्छु, पवित्र रहनु छ। हिम्मत चाहिन्छ नि। यसरी युक्तिबाट चल्नको लागि धेरै ठुलो हिम्मत चाहिन्छ भन्नुहुन्छ बाबा। लक्ष्य धेरै ठुलो छ, प्राप्ति धेरै जबरदस्त छ। यति उच्च लक्ष्य छ, प्राप्ति पनि जबरदस्त छ। हामीलाई कामको आगो तब लाग्छ जब प्राप्ति थाहा हुँदैन। बाबाबाट मलाई यो मिल्नेवाला छ, जब याद रहँदैन तब नै विकारले हामीलाई आक्रमण गर्छ, काम विकारको आगो लाग्छ, आत्मा जल्छ र भस्म हुन्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ, यति ठुलो प्राप्ति छ भने यदि एक जन्म पवित्र रह्यो भने के नै ठुलो कुरा भयो। म तिम्रो पति ईश्वर हुँ, मेरो आज्ञामा पवित्र रहनुपर्छ। बाबाले युक्ति बताइदिनुहुन्छ, यहाँ यो नियम छ। स्त्रीलाई भन्छन्, तिम्रा पति ईश्वर हुन्, उनको आज्ञामा रहनु छ, पतिको पाउ दबाउनु छ। किनकि सम्झन्छन् नि, लक्ष्मीले पनि नारायणको पाउ दबाएकी थिइन्। चित्रमा भक्ति मार्गको देखाइएको छ, त्यसैले सम्झिन्छन्। यो चलन कहाँबाट निस्कियो? भक्ति मार्गको चित्रबाट। सत्ययुगमा त यस्ता कुरा हुँदैनन्। नारायण कहाँ कहिले थाक्छन् र जसकारण लक्ष्मीले पाउ दबाउनु परोस्? थकावटको कुनै कार्य नै हुँदैन, त्यसैले भन्नुहुन्छ बाबा दबाउनु पनि जरुरत पर्दैन। थकावटको कुरा हुन सक्दैन, यो त दुःखको कुरा हुन जान्छ। त्यहाँ दुःख दर्द कहाँबाट आउँछ? त्यसैले बाबाले फोटोबाट लक्ष्मीको चित्र नै उडाइदिए। ब्रह्मा बाबाले यसरी भक्ति मार्गको चित्रबाट लक्ष्मीको चित्रलाई नै त्यहाँ हटाइदिन लगाउनु भएको थियो। नसा त चढ्छ नि, सानैदेखि वैराग्य थियो, त्यसैले भक्ति धेरै गर्थे। त्यसैले बाबाले धेरै युक्ति बताउनुहुन्छ। तिमीलाई थाहा छ, हामी एक बाबाका बच्चाहरू हौँ, त्यसैले आपसमा भाइ बहिनी भयौँ। हामी सबै एकै बाबाका बच्चा हौँ, त्यसैले हामी सबै आपसमा भाइ बहिनी भयौँ। हजुरबुवासँग वर्षा लिन्छौँ, हामी सबै भाइ बहिनी। हाम्रो हजुरबुवा हुनुहुन्छ बाबा, शुभ बाबा। हजुरबुवाबाट हामी धेरैभन्दा धेरै वर्षा लिइरहेका छौँ। बाबालाई बोलाउँछन् नै पतित पावन दुनिया, बाबालाई बोलाउँछन् नै पतित दुनियाँमा। हे पतित पावन सबै सीताहरूका राम, बाबालाई सत्य भनिन्छ नि। सचखण्ड स्थापना गर्नेवाला उहाँले नै सारा सृष्टिको आदि मध्य अन्त्यको सत्य ज्ञान तिमीलाई दिनुहुन्छ। तिम्रो आत्मा अहिले ज्ञान सागर बनिरहेको छ। यसरी बाबाले हामीलाई आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ र हाम्रो बुद्धि पनि आत्मा पनि बाबा समान ज्ञान सागर बनिरहेको छ।
बाबा फेरि अगाडि बताउनुहुन्छ, भन्नुहुन्छ बच्चाहरूले हिम्मत राख्नुपर्छ। हामी बाबाको श्रीमतमा चल्नु छ। बेहदको बाबाले बेहदको रचनालाई स्वर्गको मालिक बनाउनुहुन्छ। हाम्रो बाबा बेहदको हुनुहुन्छ। हामी सबै बेहद बाबाका बेहद रचना हौँ र हामीलाई नै बाबा स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले पुरुषार्थ गरेर पुरा पुरा वर्षा लिनु छ, समर्पित हुनु छ। तिमीले उहाँलाई आफ्नो वारिस बनाउँछौ भने उहाँले तिमीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यति ठुलो सौदा व्यापार छ बाबासँग। बाबालाई हामी यो जन्ममा, यो थोरै समयमा आफ्नो वारिस बनाउँछौँ भने हामीलाई बाबा 21 जन्मको लागि वर्षा दिनुहुन्छ। बाबा बच्चाहरूमा समर्पित हुनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा यो तन मन धन सबै हजुरको हो। हजुर बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ। गाउँछन् पनि, त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। एकको महिमा कति महान छ। उहाँलाई भनिन्छ नै सबैको दुःखहर्ता, सुखकर्ता। सत्य युगमा 5 तत्त्व पनि सुख दिनेवाला हुन्छन्। कलियुगमा 5 तत्त्व पनि तम प्रधान भएकाले दुःख दिन्छन्। त्यहाँ त हुन्छ नै सुख। ड्रामा यस्तो बनेको छ, तिमीलाई थाहा छ, यो त्यही 5000 वर्ष पहिलाको जस्तै लडाईँ हो। अहिले स्वर्गको स्थापना भइरहेको छ। त्यसैले बच्चाहरू सदैव खुसीमा रहनुपर्छ। भगवानले तिमीलाई आफ्नो बनाउनु भएको छ। फेरि तिमी बच्चाहरूलाई बाबाले श्रृङ्गार पनि गर्नुहुन्छ, पढाउनु पनि हुन्छ। बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ र हामी बच्चाहरूलाई नै बाबाले ज्ञान रत्नद्वारा श्रृङ्गार गर्नुहुन्छ, पढाइ पनि पढाउनुहुन्छ। दुवै कार्य हाम्रो सँगसँगै चल्छ एउटै बाबाबाट। अच्छा, मिठे मिठे सिकिलाधी बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप-दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो आजको बाबाको महावाणी। बाबाले हामीलाई महावीर बन्नको लागि त्यो बल, त्यो शक्ति, त्यो ताकत भर्ने ज्ञान मुरलीद्वारा दिनुभएको छ। फेरि धारणामा बाबा बताउनुहुन्छ, नम्बर 1 मा सदा बाबा समान बन्ने हिम्मत राख्नु छ। बाबामाथि पुरा पुरा समर्पित हुनु छ। त्यो हिम्मत राख्नु छ बाबा समान बन्ने। जसरी बाबा हाम्रो लागि बाबाले त्यो पवित्र मार्ग खडा गरिदिनु भयो, त्यो बाटो तय गरिदिनु भयो। त्योभन्दा पहिला कैयौँ हङ्गामा, कैयौँ मारपिट, कैयौँ गाली गलौज बाबाले सहन गर्नु परेको थियो। तब नै त आज बाबा बन्नुभयो। त्यसैले त्यो बाबा समान बन्ने, त्यो बाबा अर्थात् ब्रह्मा बाबा सँगसँगै जसरी शिव बाबा पनि परम पवित्र हुनुहुन्छ, दुवै बाबा समान बन्ने हिम्मत राख्नु छ र यस्तो बाबामाथि हामी पुरा पुरा समर्पित हुनु छ। अर्थात् जो बाबा भन्नुहुन्छ त्यसलाई हमेसा जी बाबा, जी हजुर गर्नु छ। यो नै समर्पित हुनु हो। नम्बर 2, कुनै पनि कुरामा डराउनु हुँदैन, पवित्र अवश्य बन्नु छ। आजको वरदान छ, सदा दया र कल्याणको दृष्टिद्वारा विश्वको सेवा गर्ने विश्व परिवर्तक भव। विश्व परिवर्तक वा विश्व सेवाधारी आत्माहरूको मुख्य लक्षण हो आफ्नो दया र कल्याणको दृष्टिद्वारा विश्वलाई सम्पन्न र सुखी बनाउनु। हाम्रो दया
कल्याणको दृष्टिद्वारा नै विश्वलाई, सारा संसारलाई सम्पन्न र सुखी बनाउनु विश्व परिवर्तक र विश्व सेवाधारी आत्माहरूको मुख्य लक्षण हो। ईश्वरीय सुख, शान्ति र ज्ञान धनद्वारा, सर्वशक्तिहरूद्वारा, कस्तो कस्तो शक्ति दिने त हामीले दृष्टिद्वारा यानि कि वृत्तिद्वारा र कल्याणको भावनाद्वारा बताउनुहुन्छ बाबा। ईश्वरीय सुख, शान्ति र ज्ञान धनद्वारा, सर्वशक्तिहरूद्वारा सर्व आत्माहरूलाई भिखारीबाट अधिकारी बनाउनु यस्ता सेवाधारीले आफ्नो हर सेकेन्ड बोली र कर्म, सम्बन्ध, सम्पर्क सेवामा नै लगाउँछन्। उनको हेराई, हिँडाई, खुवाई सबैमा सेवा समाहित भएको हुन्छ। यस्ता विश्व सेवाधारी आत्माहरूको प्रत्येक हेराई अर्थात् दृष्टि, प्रत्येक हिँडाई अर्थात् चलन, प्रत्येक खुवाई, यी सबै कर्ममा सेवा समाहित भएको हुन्छ। यो थियो प्यारे बाबाको आजको वरदान। स्लोगनमा बाबा बताउनुहुन्छ, मान सानलाई त्यागेर, मान सानलाई त्यागेर आफ्नो समयलाई बेहद सेवामा सफल गर्नु नै परोपकारी बन्नु हो। मान र सानलाई त्यागेर आफ्नो समयलाई बेहद सेवामा सफल गर्नु नै परोपकारी बन्नु हो। अन्यको उपकार गर्नु हो। त्यति बेला गर्न सक्छौँ परोपकार, त्यति बेला गर्न सक्छौँ जति बेला हामी आफ्नो क्षणिक मान र सानलाई त्यागेर हामीलाई प्राप्त भएको यो समयलाई बेहदको सेवामा अर्पित गरिदिन्छौँ। तब नै हामी बन्छौँ परोपकारी, तब नै हामी गर्न सक्छौँ अन्य आत्माको सेवा, तब नै हामी गर्न सक्छौँ परो उपकार। ओम शान्ति। यो थियो प्यारे बाबाको आजको महावाणी। सँगसँगै आज जगदम्बे मातेश्वरीजीका अनमोल महावाक्य पनि रहेको छ, हामी सुन्नेछौँ। मम्माको महावाणी ज्ञान ज्ञानेश्वरी, मम्माको ज्ञान। मम्मा भन्नुहुन्छ हेडिङमा, परमार्थद्वारा व्यवहार स्वतः सिद्ध हुन्छ। परमार्थद्वारा हाम्रो व्यवहार स्वतः सिद्ध हुन्छ। भगवानुवाद छ, तिमीले मद्वारा परम अर्थ जानेपछि मेरो परम पदलाई प्राप्त गर्नेछौ। अर्थात् परमार्थलाई जानेपछि व्यवहार सिद्ध हुन्छ। यो भगवानुवाद बताइएको छ कि यदि हामीले ईश्वरद्वारा ईश्वरलाई जान्नेछौँ भने, परमेश्वरलाई जान्दछौँ भने त्यो परम उच्च पदलाई पनि प्राप्त गर्न सक्छौँ। अर्थात् परमार्थ, उस परमेश्वरको अर्थलाई हामीले जानेका छौँ भने हाम्रो व्यवहार स्वतः नै सिद्ध हुन्छ। हेर, देवताहरूको अगाडि प्रकृति त चरणको दासी बनेर रहन्छ। यी 5 तत्त्वहरूले सुख स्वरूप बनेर मन इच्छित सेवा गर्छन्। यस समयमा हेर, मन इच्छित सुख नमिल्नको कारणले मनुष्यलाई दुःख, अशान्ति मिलिरहन्छ। सतयुगमा त यो प्रकृति दासी हुन्छ। हेर, देवताहरूको जडमूर्तिमा पनि यति हिरा जुहारत लगाउँछन् भने जब चैतन्यमा प्रत्यक्ष हुँदा त्यस समयमा कति वैभव होला। स्वतः नै मननीय कुरा छ। जड मूर्तिमा त, यादगारको मूर्तिमा त यति धेरै हिरा जुहारतले भरपुर बनाइएको हुन्छ मूर्ति भने जब चैतन्यमा साकारमा थिए भने कति वस्तु वैभव त दुनियाँमा थियो, ती आत्माहरूसँग थिए भन्नुहुन्छ बाबा। यस समयमा मानिसहरू भोकै मर्छन्, तर जड मूर्तिमा करोडौँ रुपैयाँ खर्च गरिरहेका छन्। यो किन? आखिरमा किन यस्तो भइरहेको छ त? व्यक्तिलाई खानको लागि अन्न छैन, पिउनको लागि जल छैन, रहनको लागि घरबास छैन, तर पनि देवी देवताहरूको मन्दिरमा, मूर्तिमा यति धेरै गहना, साज श्रृङ्गारले साज सज्जा गरिएको हुन्छ। गरगहनाले देवी देवताको मूर्ति र मन्दिरहरू सजाइएको हुन्छ। आखिर यो किन हुन्छ त भन्नुहुन्छ बाबा। अवश्य उनीहरूले
श्रेष्ठ कर्म गरेका हुन्, त्यसैले उनीहरूका यादगार बनेका हुन्। उनको पूजन पनि कति हुन्छ। ती निर्विकारी प्रवृत्तिमा कमल पुष्प समान अवस्थामा थिए। उनीहरू त्यो निर्विकारी प्रवृत्तिमा र त्यो परम पवित्र अवस्थामा पुष्प समान अवस्थामा थिए। अहिले त निर्विकारी प्रवृत्तिको सट्टामा विकारी प्रवृत्तिमा परिवर्तित भएका छन्, जसकारण सबैले परमार्थलाई बिर्सेर व्यवहारतिर लागेका छन्। त्यो परमार्थ, त्यो परमेश्वरको अर्थलाई बिर्सेर सबैजना आफ्नो कर्म, आफ्नो व्यवहार धन्दामा लागेका छन्। त्यसैले रिजल्ट उल्टो छ। हुनुपर्ने जुन रिजल्ट हो, यो रिजल्ट बिल्कुल उल्टो छ भन्नुहुन्छ बाबा। अहिले हामीलाई स्वयं परमात्मा आएर विकारी प्रवृत्तिबाट निकालेर निर्विकारी प्रवृत्ति सिकाउनुहुन्छ, जसबाट आफ्नो जीवन सदाकालको लागि सुखी बन्छ। त्यसैले पहिला परमार्थ अनि व्यवहार। त्यसैले भन्नुहुन्छ बाबा, पहिला परमार्थ, उस परमेश्वरको अर्थलाई बुझौँ, अर्थलाई जानौँ, मार्गमा चलौँ, अनि मात्र पछि हाम्रो आफ्नो कर्म व्यवहार। मम्मा बताउनुहुन्छ परमार्थमा रहनाले व्यवहार स्वतः सिद्ध हुन्छ। यसरी परमेश्वरको मार्गमा हामी रहन्छौँ भने हाम्रो व्यवहार स्वतः नै सिद्ध हुन्छ। अच्छा, ओम शान्ति। खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार, सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार, सङ्गमको अनमोल घडी, आनन्दको बहार। अलौकिक भाषा चढ्यो, खुला आकाशमा मन उड्यो, पाए सबै जे पाउनु थियो, गीत जीवनको यही बन्यो। कस्तो अलौकिक भाषा चढ्यो, खुला आकाशमा मन उड्यो, पाए सबै जे पाउनु थियो, गीत जीवनको शान्तिको भण्डार बाबा दियो अखुट अपार। अब के बाँकी छ र, तिमीमै छ सारा संसार। सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो बाबा मिल्यो, मिल्यो बेहद परिवार, सङ्गमको अनमोल घडी, आनन्दको बहार। भाग्य खुल्यो। अविनाशी रङ्ग छरी, स्नेह
समान बन्यो जीवन बाबा तिमीमा छ आभार सङ्गमको अनमोल घडी आनन्दको बहार भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार सङ्गमको अनमोल घडी आनन्दको बहार भाग्य खुल्यो बाबा मिल्यो बेहद परिवार सङ्गमको अनमोल घडी आनन्दको बहार